तपाईले भनिराको त्यो अत्यन्तै धेरै जोखिम भएको हिमालमा जाँदाखेरि चाहिँ यतापट्टि घरहरू सहरहरू कसरी छोडिन्छ, यिनीहरू कनेक्टेड हुन्छ तपाईँको दिमागमा कहीँ धागो, यी एकदम धेरै मानसपटलमा आइरहन्छन्, म यस्तो विकट ठाउँमा छु, यस्तो अनकन्टारमा छु, बा प्राण जान्छ त्यहाँ जान पाए हुन्थ्यो भनेर घर परिवारहरू मिस हुन्छ कि छुट्छन्? हुन्छ, मिस हुन्छ। तेन्जिनजीलाई सोध्यो, तेन्जिनजी एक किसिमको रहरले, उत्सुकताले, चाहनाले उहाँले पर्वतारोहणमा जानुभयो। तपाईँ चाहिँ पारिवारिक बाध्यता पनि हो, बिहा गरेपछिको कुरा भन्दै हुनुहुन्थ्यो, भनेको त परिवार पाल्नु पर्यो होइन, जीवन चलाउनु पर्यो, अनि फेरि अरू सबै दाजुभाइहरूले अप्नाएको उपलब्ध भएको पेसा जस्तो भयो। तपाईँ आफू हिमाल चढ्दाखेरि साँझ बिहान त्यो कामहरू गर्दाखेरि परिवारको त याद आउँछ होला? परिवार त साह्रै याद आएछ नि मैत्र। कसको याद आउँछ? अब घरको फ्यामिलीहरूको, छोराहरूको, आमाहरूको, आमाहरू फेरि हाम्रो मात्र हुँदा फेरि अब सन्चो हुन्छ हुँदैन भनेर चिनेर गइरहन्छ नि। अनि आफ्नो छोराको आमाको याद आउँदैन? आफ्नो आउँछ नि, अब फ्यामिलीको त अब छुट्याउनु भयो भने भरे घर जानु पर्दैन, आफ्नो आमाको र छोराको मात्रै भन्दाखेरि फ्यामिलीको पनि अब अब याद, अब श्रीमतीको त सहयोग होला राम्रोसँगले तपाईँलाई होइन, दाजुभाइहरूको याद आउँछ? दाजुभाइहरूको सबको याद आउँछ नि। अस्ति मात्रै यही सिजनमा पनि तपाईँको केही साथी आइसफल डक्टरहरूको मृत्यु भयो नि, तिनजनाको अस्ति सगरमाथामा कुम्भासकोलमा बाटो बनाउँदै गर्दा। त्यतिखेर हाम्रो शिशुपाङमा शिशुपाङमा बिस्किम पुगेको थियो, त्यसरी साथहरू कुम्भासकोलमा बाटोहरूमा साथहरू अब घटना भयो भनेर सुन्यो। सुनेपछि अब मन त निकै अब त्यसो भएपछि त अब उब्जनु मनै लाग्दैन कि, त्यसरी घटना भएपछि चाहिँ आफ्नो साथीभाइ त्यसो अब उसको अब बच्चा फ्यामिली होला, अब बच्चा होला, अब बिजोग भयो नि त। तपाईँको लागि चाहिँ जीवन के हो जस्तो लाग्छ? मेरो लागि जीवन त अब हाम्रो हिमाल चढ्दाखेरि चाहिँ अब कोही भएर चिप्लेर के हुन्छ कि जस्तो ला त्यस्तोले परिणाममा चाहिँ अलि दुःखै लाग्छ। किन भन्दाखेरि चाहिँ कतै चिप्ल्यो भने चाहिँ छरछरी छोराहरू दुःख पाउँछ कि भनेर सुख सुख त लाग्छ त्यो चाहिँ।